नमस्कार म हुँ दासु रामाले यहाँहरू अहिले हेर्दै हुनुहुन्छ बुद्ध एग्रिकल्चर एन्ड लाइफ स्टक अफ नेपाल आजको भिडियोमा यहाँहरूलाई मैले अर्ग्यानिक तिते करेली यस्तो हुन्छ अर्ग्यानिक तिते करेली आफैले उत्पादन गरेको अर्ग्यानिक कुखुराको मल राखेर उत्पादन गरेको अर्ग्यानिक तिते करेलीलाई धेरै वर्ष पछिसम्म कसरी प्रयोग गरेर खान सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले मैले यसरी तिते करेलीलाई काटेर सानसानो टुक्रा बनाएर काटेर सुकाएको छु सुकाउन लागेको छु यसरी काट्ने अर्ग्यानिक हो आफैले उत्पादन गरेको काट्न सक्नुहुन्छ यसरी यसरी काट्ने यहाँ मैले वेस्टेज छ यो वेस्टेज पनि खालिदिँदैन यो वेस्टेज खरायोलाई बाख्रालाई बङ्गुरलाई खिलाउन सकिन्छ सबैभन्दा अगाडि यसलाई यसरी टुक्रा बनाउने हो सानसानो वेस्टेज फल्सिने रहेछ यसरी सानसानो टुक्रा बनाएर काट्ने यसभित्रको बिउ हुन्छ यसको यसलाई यसरी सफा गर्ने मैले यो तिते करेलीलाई राम्रोसँग धोएर सफा गरेर ल्याएको यसरी सुकाएर यसरी काटेर सुकाएर यस्तो डब्बामा यहाँ देख्न सक्नुहुन्छ यो डब्बा यस्तो डब्बामा रबरको अथवा प्लास्टिकको डब्बामा राम्रोसँग साफ गरेर सुकिसकेको करेलीलाई तपाईँले स्टोर गरेर राख्नुभयो भने यसलाई दुई तिन वर्षसम्म पनि प्रयोग गर्न सकिन्छ तपाईँको इच्छाअनुसार कुन टाइममा खान चाहनुहुन्छ त्यो टाइममा टाइमसम्म प्रयोग गर्न सक्नुहुन्छ त्यसरी काटेर टुक्रा बनाउने उपयोग यसको भित्रको बिउहरू फाल्नुपर्छ किनभने यो फालेन भने धेरै तितो हुन्छ यसरी सानसानो टुक्रा बनाएर काट्ने थियो काटेर राखेको छु यहाँहरूले पनि आफैले उत्पादन गरेको अर्ग्यानिक तिते करेली छन् भने पछिसम्म प्रयोग गर्नको लागि यसरी नै सानसानो टुक्रा बनाएर काटेर आठ नौ दिनको घाममा राम्रोसँग सुकाएर आठ नौ दिनको घाममा राम्रोसँग सुकाएर डब्बा प्लास्टिकको अथवा सिसाको डब्बामा स्टोर गरेर राखेर पछिसम्म खान सक्नुहुन्छ यसरी घाम लागेछ गर्मी भइसक्यो मैले बिहानदेखि काट्न सुरु गरेको यो यहाँ यति धेरै काटिसकेको थियो है यो कुरा भइसक्यो यो सुक्दैछ घाममा है यहाँ घाममा सुक्दै म पनि घाममा छु किसानै पऱ्यो कृषि गर्न थालेपछि घाम पानी भन्न हुँदैन यसलाई पनि मैले यसरी घाममा सुकाउँछु अलि यताखेरि सुकाउनु पऱ्यो यता घाममा सुकाउँछु सुकिसकेपछि आठ दस दिनको घाममा सुकाएर यो ओइलिन्छ सुकिसकेपछि यो डब्बामा यो प्लास्टिकको डब्बा छ
मौसम का ये डब्बा भी रामसँग पखाले साफ गरेर राखेको छु यो डब्बामा प्याक गरेर स्टोर गरेर राखेर पछि खान सक्नुहुन्छ मैले अर्गानिक रूपमा उत्पादन गरेको हो यो त्यसकारण मैले यसको बिउ पछिको लागि बिउ पनि राखेको छु यसरी पाकेको करेलाको बिउ आफैले यसरी राखेर यसलाई पनि घाममा सुकाएर पछि यसलाई फेरि रोप्यो भने यसबाट बिउ हुन्छ त्यस कारण फेरि यसैबाट फल्छ यो कुनै पनि केमिकल हालेर उत्पादन गरेको होइन मैले बिउलाई पनि घाममा सुकाइदिन्छु यहाँ होइन सुक्खाको मलहरू राखेर कुखुराको मल राखेर बनाएको अर्ग्यानिक हो यो त्यसरी मैले यसमा फेरि सानसानो टुक्रा गरेर यसरी सुकाउँछु राख्छु करेला हाम्रो शरीरको लागि पनि बहुत लाभदायक चिज हो यसले सुगर प्रेसर जस्ता मुटुका रोगहरू जस्ता बिरामीले खायो एकदम लाभदायक हुन्छ यो त्यसरी काट्न सक्नुहुन्छ सानो जति सानो टुप सानसानो बनाउनु भयो त्यति छिटो सुक्न मद्दत गर्छ यसले त्यति छिटो सुक्छ र सुकेर स्टोर गरिसकेको तिते करेलीलाई हजुरहरूले आफ्नो इच्छाअनुसार जुन समयमा खानु मन लाग्यो त्यो समयमा निकालेर स्टोर गरेर स्टोरबाट निकालेर पकाएर खान सक्नुहुन्छ तिते करेलीका फाइदाहरू हजुरहरूले गुगलमा सर्च गरेर खोज्न सक्नुहुन्छ यसरी राख्नको लागि तिते करेली अर्ग्यानिक हुनुपर्छ अर्ग्यानिक रूपमा उत्पादन गरेको हुनुपर्छ पछाडि प्रयोग गरिएको तिते करेलीलाई अथवा बजारबाट किनेर ल्याएको तिते करेलीलाई यसरी राख्यो भने असर गर्न सक्छ मान्छेले पछि आफैलाई हानि हुन्छ हानिकारक हुन्छ डो एग्रिकल्चर एन्ड लाइफ स्टक अफ नेपाल हाम्रो अफिसियल युट्युब च्यानल हो यसलाई युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरी बेल त्यो घन्टीको बटनमा पनि दबाउन नभुल्नु होला किनभने यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हामीले अपलोड गरिराखेका हुन्छौँ त्यो समयमा सबैभन्दा यसरी काटेर राम्रोसँग सुकाइसकेको करेलालाई प्लास्टिकको डब्बा
स्टोर गर्नुपर्ने हुन्छ यसरी नै यहाँहरुले आफैले उत्पादन गरेको अर्गानिक तरकारीहरुलाई विभिन्न किसिमका तरकारीहरुलाई स्टोर गरेर राखेर पछि प्रयोग गर्न सक्नुहुन्छ यसको यो वेस्टेज यो पनि खेर जाँदैन यो सबै यो खरायोलाई गाई भैँसी बङ्गुर छ भने बङ्गुर होइन यो वेस्टेज बङ्गुर खरायो बाख्रा आदिलाई दाना बनाएर खान दिन सक्नुहुन्छ भिडियो पनि आफै खिच्ने र काम पनि आफै गर्ने भएर भिडियो त्यति क्वालिटी भिडियोमा त्यति क्वालिटी नहुन सक्छ त्यसको लागि माफ गर्नु होला एग्रिकल्चर एन्ड लाइफ स्टक हब हाम्रो अफिसियल युट्युब च्यानल हो यसलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला एग्रिकल्चर सम्बन्धी र लाइफ स्टक सम्बन्धी भिडियोहरू हामीले यसमा अपलोड गर्ने गर्छौँ जानकारीमूलक भिडियोहरू हुन्छ कुनै पनि भिडियो हेरिसकेपछि यहाँहरूलाई केही न केही फेसबुकमा पनि बुद्ध एग्रिकल्चर एन्ड लाइफ स्टक हब भनेर सर्च गर्नुहोस् त्यसमा पनि तपाईँहरूले हाम्रो यस कृषि सम्बन्धी र लाइफ स्टक सम्बन्धी भिडियो जानकारी पाउन सक्नुहुन्छ सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला त्यसमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भिडियो हाम्रो जानकारी भिडियो हाम्रो जानकारीहरू राम्रो लाग्यो सही लाग्यो भने लाइक सेयर गरिदिनु होला कुनै पनि सल्लाह सुझावहरू छ भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यहाँ मेरो दुईजना छोरीहरूले पनि भित्रबाट हेर्दैछन् यो अर्गानिक तिते करेली कहाँदेखि उत्पादन भयो भनेर यहाँहरूलाई खुल्लुली हुनसक्छ हामीले यसरी यहाँ हेर्न सक्नुहुन्छ मैले यसरी तरकारी खेती गरेको छु आफैले अर्ग्यानिक हो घेराउलाहरू छन् मकैहरू छन् करेली लौका चिचिन्दा सबै छन् यसरी यति एरियामा अर्ग्यानिक तरकारी खेती गरेको छु मैले यहाँहरूले पनि हामीले जस्तै अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न सक्नुहुन्छ सबै कुखुराको सोत्तरहरू राखेर बनाएको यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव को लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला र भिडियो
राम्रो लाग्यो भने लाइक शेयर गर्नु होला र यस्तै नयाँ नयाँ जानकारीमूलक एग्रीकल्चर एन्ड लाइफस्टाइल सम्बन्धी भिडियोहरू सबैभन्दा अगाडि पाउनको लागि तपाईहरुले हाम्रो युट्युब च्यानल बुद्ध एग्रीकल्चर एन्ड लाइफस्टाइल हब नेपाललाई सब्स्क्राइब गरी बेल आइकनमा दबाउन नभुल्नु होला जय कृषि जय किसान धन्यवाद